So alright guys, we are back to our YouTube channel. So आजदेखि हाम्रो डेली ब्लग स्टार्ट हुन्छ. सो अलिकति विराम भएको कारणले हैन आजभोलि अलि बिरामी थिएँ, त्यही भएर ब्लगमा खासै टाइम दिन पाएन. सो कहिले के हुन्छ, कहिले काममै बिजी हुन्छ, कहिले के हुन्छ. सो ब्लगबाट अलि टाढा नै भएर आउँछ. सो नजिक आउन खोज्दाखेरि टाढा भइन्छ. सो आज पनि हाम्रो मन्डेलाकै काम छ. अनि त्यही हो. हिजो रात चाहिँ लगभग हाम्रो पेन्सिलको लाइनिङ चाहिँ सक्यो. सो दिस इज लुक एट दिस. सो अनि यो कन्सेप्ट चाहिँ बोकेको थिएँ मैले. अनि अब पेन्सिलको काम चाहिँ लगभग सकाएँ. सो मन्डेला इज लाइक देख्दा सिम्पल तर अलिकति हार्डै हुन्छ है. सो यो गर्ने मान्छेलाई पनि थाहा हुन्छ, क्यालकुलेसनहरू धेरै गर्नुपर्छ. अब यसमा पनि 10% काम मात्रै हो यो होइन. यसलाई हामी प्रोजेक्ट फिनिस गर्छौँ. अनि हामीसँग अब सामानहरू सेटिङ गर्नुपर्छ. कम्पास इज अलवेज इम्पोर्टेन्ट है. हेरौँ अब आज कति हुन्छ. अनि हामीसँग छ आज चाहिँ सामान चाहिँ कतिले छ है. 0.1, 0.2, 0.5 को लाइनर छ हामीसँग. अनि एकदम स्मुथ छ यो. प्रोजेक्ट फिनिस गर्छौँ. अनि हिजो गर्दा कन्सेप्ट कति आउँदैन. अनि के चित्र बनाउनु खोज्छु, के बनिदिन्छ. अनि अब यो बन्यो होइन हाम्रो एउटा. यो चाहिँ मेरो अझ पनि यसमा काम चाहिँ बाँकी छ. अनि यो चाहिँ भयो. अब यो स्केच बुकको चाहिँ सबै घरमा राख्ने जस्तो कुरो छ मेरो. यता वालमा चाहिँ मेबी 4वटा चाहिँ मेरो वालको लागि नै मैले लिइरहेको प्रोजेक्ट. अनि लेट्स सी व्हाट्स ह्यापन. अनि आजको दिन कस्तो हुन्छ र यो चित्र कस्तो भएर निस्किन्छ हेरौँ है त. त्यही हो, अब हामी काम स्टार्ट गर्छौँ है. अनि अब खाजा पनि खाइहालेँ. सो मैले ड्रइङ गर्न थालेको 4 आवर्स भइसक्यो. 12 बजे स्टार्ट गरेको. अहिले हाम्रो भइसक्यो 4:15. अनि बिचमा 30 मिनट्स ब्रेक पनि भयो. अनि यस्तो भयो हाम्रो अहिलेको प्रोजेक्ट. हाम्रो मेन चिज चाहिँ यसलाई नै फोकस गरेर घुमाउनु खोजेको. सो लगभग दामी नै भइरहेछ. यस्तो छ है. मेबी यो कुलेस्ट नै बनाउनु, खत्रै बनाउनुपर्छ यसलाई होइन. अनि अब 4, 5, 6 भनेपछि त अब 2 घन्टा पनि कति भ्याउँछ हेरौँ. लेट्स सी. अब 2 आवर्स. दिस वाज फेरि ब्रेक. 4 घन्टा यार. 4, 5, 6 घन्टामा कतिको भ्याउँदो रहेछ त हेरौँ न त. हात धोइसक्यो होइन. चमकेर हो. सो हेलो एभ्रिवान है. सो हाम्रो 5 आवर्सको मिहिनेत हाम्रो. After 5 hours, this is looking like this. So अहिले चाहिँ हाम्रो चाहिँ यस्तो भइरहेको छ मन्डेला. त्यो आजको छोटो मिठो ब्लगको होइन. त्यही हो. ब्लग पनि धेरै मिनटको छैन. 3-4 9-10 मिनटको ब्लग होला. यस्तो छ हाम्रो 8 भइरहेछ. यहाँ पनि छ. त्यही हो नि. म अहिले एकछिन बनायो भने बनाउँछु, नभए आजको ब्लग यतिमै सकिन्छ.